आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। देशको विषम परिस्थितिका बीचमा पनि उद्योगी व्यवसायीहरु आफ्नो कार्य गर्न छाडेका छैनन्। वास्तवमा जसले राज्यको अर्थतन्त्रलाई मजबूत बनाउँछ, देशलाई चलायमान बनाउँछ र चलायमान बनाउने वर्गलाई राज्यको नेतृत्व गर्ने सरकार को बागडोर हाँक्ने वास्तव महत्व दिनुपर्ने हो, ध्यान दिनुपर्ने हो। तर नेपालको कन्टेक्स्टमा त्यो भेटिदैन, देखिदैन। यहाँ त जसको शक्ति उसैको भक्ति गाउने परिपाटी अहिले पनि विद्यमान छ। जबसम्म यो विचार र सोचबाट राजनीतिक पार्टीहरू अगाडि जान सक्दैनन् तबसम्म देशले समृद्धिको फड्को मार्न सक्दैन। विशेष गरी बुटवल क्षेत्रमा एउटा इतिहास बोकेको ऐतिहासिक सङ्घ बुटवल उद्योग वाणिज्य सङ्घ झन्डै 70 वर्ष पुरा गरिसक्यो। केवल व्यवसायीको मात्र नेतृत्व होइन, समाज रूपान्तरणमा सामाजिक क्षेत्रमा बुटवल उद्योग वाणिज्य सङ्घको महत्त्वपूर्ण भूमिका छ। बुटवल उद्योग वाणिज्य सङ्घको अधिवेशन पनि नजिकै छ। अब नेतृत्व कसले लिन्छ त्यो त एकातर्फ छ, तर बुटवल उद्योग वाणिज्य सँगसँगै व्यवसायको अवस्था, सामाजिक क्षेत्रमा गरेका काम, अब सङ्घलाई कसरी हाँक्नुपर्छ, कसरी लैजानुपर्छ, हिजकै परिपाटीले चल्छ या नयाँ ढङ्गबाट जानुपर्छ, यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग सामाजिक व्यक्तित्व बुटवल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, लायन्स क्लबका डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ सामाजिक क्षेत्रमा, अर्जुन मान सैजू हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु, हार्दिक स्वागत छ। यस, धन्यवाद धन्यवाद खेमराजी। आराम हुनुहुन्छ? एकदम ठिक छ। हुन त तपाईँको बाबा गणेश मान सैजू नाम जोडिने बित्तिकै यो परिवार सामाजिक क्षेत्रको क्रियाशील परिवार हो, सैजू परिवार भनेर हामी चिन्ने गर्छौँ। खास व्यवसायी भन्दा पनि सामाजिक क्षेत्रमा तपाईँहरूको उत्तरदायित्व बढी छ भन्ने हामी सोच्छौँ। धन्यवाद। विशेष गरी अहिलेको पछिल्लो समय तपाईँ सामाजिक क्षेत्रमै क्रियाशील हुनुहुन्छ या व्यापार व्यवसायमा क्रियाशील हुनुहुन्छ, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। धन्यवाद हिमराजी। म आज अलि भावुक पनि छु। बुद्ध टेलिभिजन जुन तपाईँले अघि जोड्नुभयो, मेरो बुवा गणेशमान सैजू उहाँले स्थापना गर्नुभएको भनौँ, स्थापना कालदेखि उहाँको संलग्नता छ, हाम्रो पारिवारिक संलग्नता छ। यो टिभी यो टेलिभिजनमा धेरै पछि म अहिले आउन पाएँ, यहाँले सम्झिनुभयो, त्यसको लागि पनि म आभार व्यक्त गर्छु। अहिले भन्नुपर्दाखेरि बुवाको स्वरोपणपछि बिस्तारै म त्यो बागडोर समात्नलाई, बाका केही बुवाका केही आकाङ्क्षाहरू थियो, केही सपनाहरू थियो, जस्तै लाइन्सकै कुरा, उहाँलाई पनि एकचोटि गभर्नर बन्ने उहाँको पनि ठुलो अभिलाषा थियो, र सामाजिक क्षेत्रमा उद्योग वाणिज्य सङ्घको नेतृत्व मैले गरिरहँदाखेरि त्यो प्रेरणा पनि मैले बुवाबाट पाएँ। यस्तै धेरै सामाजिक कामहरू गर्ने बाँकीहरू रहेका कुरालाई लिएर अहिले म सामाजिक क्षेत्रमा नै क्रियाशील छु। जस्तै अब तपाईँ बुटवल उद्योग वाणिज्य सङ्घको पनि नेतृत्व गर्नुभयो, खास गरी बुटवल उद्योग वाणिज्य सङ्घ व्यवसायीको मात्र सङ्गठन हो या आम नागरिकको गौरव गर्न लायक सङ्गठन हो, म यो कुरा पनि जोड दिनुहोस् त। तपाईँले यसो हेर्नुभयो भने बुटवलको 70 वर्ष पुगेको उद्योग वाणिज्य सङ्घको बुटवलको यसरी परिकल्पना गर्नुहोस् न, परिकल्पना गर्नु बुटवल कस्तो थियो होला, नामै बटौली, बटौल कस्तो थियो होला। अब हामी पाल्पाबाट यहाँ झर्दाखेरि बुवा 10 सालमा झर्नु आउनुभएको यहाँको व्यापार व्यवसायको सिलसिलामा, अनि हामी केटाकेटीमा आउँदाखेरि बाटै थिएन कि, खरका गाडीहरू होइन, अब ढुङ्गा खाली यस्तै यस्तै देखिने, खासै केही केही छैन। त्यो सन्दर्भ त्यो परिवर्तन कसरी भयो होला, मैले यहाँलाई चाहिँ जिज्ञासा गरेँ, प्रश्न राखेँ कि परिवर्तन कसरी भयो होला। त्यो परिवर्तनको सम्भाग बुटवललाई व्यावसायिक हब बनाउनुपर्छ भन्ने नै अठोट लिएको बुटवल उद्योग वाणिज्य सङ्घ। त्यसका संस्थापक आज म सम्झिन चाहन्छु पद्मचन्द श्रेष्ठ, जसले व्यापार व्यापार सङ्घ भनेर बुटवल व्यापार सङ्घ भनेर स्थापना गर्नुभयो 2009 सालमा। त्यसपछि यसलाई विस्तृत गर्दै गर्दै जाँदाखेरि 2010 सालमा यसको विधिवत रूपमा आफ्नो विधान तयार गरेर नेपालको सबभन्दा जेरो संस्था, निजी क्षेत्रको जेरो संस्था, त्यति मात्र होइन त्यो बेलाको अवधारणा, यो व्यवसायिक मात्र सङ्गठन होइन, बुटवलको विकासको लागि के गर्ने, बुटवल हाई स्कुललाई सम्झिनुभयो उहाँले। त्यो बेलामा छात्रावास थिएन, टाढा टाढाबाट आउने बच्चाहरू विद्यार्थीहरूलाई राख्नलाई
जितगढीमा छात्रावासको व्यवस्था गर्नुभयो, अनि व्यापारीहरूको के भरियाहरू आउनलाई भरिया बस्ने के ढाक्रे बाँस भन्छ नि पहाडी भाषामा ढाक्रे बाँस भन्छ, त्यो बाँसको व्यवस्था पौवाको व्यवस्था गर्नुभयो, त्यो एवं रीतले शिक्षामा व्यवसायमा अनि स्वास्थ्यमा काम गर्ने यसको अभिलाषा यसले चाहिँ अवधारणा अगाडि सार्यो कि त्यो सबै कुरा चाहिँ भुटोलको विकाससँग जोडिन्छ, तब मात्रै हाम्रो सङ्गठन बलियो हुनसक्छ, व्यवसायिक केन्द्र हुनसक्छ भन्ने त्यो अवधारणाले चाहिँ अगाडि सारेको। एउटा सन्दर्भ तपाईँ यो कुरा जोडिरहँदाखेरि व्यापार व्यवसाय विकास र उन्नतिमा बुटवलले छलाङ मार्यो होला त्यो एकातर्फ छ, तर जुन एउटा प्राचीन सभ्यता थियो बटौली बजारको त्यो सभ्यता बिस्तारै बिस्तारै विलिन हुँदै गयो भन्ने खालको अहिले आवाज उठ्छ, तपाईँ के भन्नुहुन्छ? होइन, यसमा के भने स्थानीय सरकार भयो होइन केन्द्रीय सरकार भयो उहाँहरूको दृष्टिकोण नपुगेकै हो। हामीले जहाँ पनि जस्तै अहिले भक्तपुरकै कुरा लिउँ, भक्तपुरको राजनीतिक दलहरू या चाहिने जनप्रतिनिधिहरूले भक्तपुर प्राचीन सभ्यतामै प्राचीन चाहिने बनावटमै रहनुपर्छ भन्ने किसिमको उहाँको अभियान चलाएर घरहरूको एकै नाश त्यसले चाहिने त्यसलाई प्रमोट गर्नको लागि स्थानीय सरकारले त्यसलाई के अरे केही आर्थिक व्यवस्थापन गर्ने, जसले सक्दैन त्यसको लागि आर्थिक व्यवस्थापन गर्ने, नक्सामा पनि त्यस्तो प्राचीन सभ्यतालाई कायम राख्नेलाई चाहिने छुट दिने या चाहिने निशुल्क गर्ने धेरै यस्ता के सहयोगका कुराहरू ल्याएर त्यसलाई स्थापित गरेको छ। त्यो त्यो विचार हाम्रो स्थानीय सरकारहरूले गर्न सकेन, केन्द्र सरकारले त्यो कुरा लागू गरेन। जस्तै तपाईँको पारिको बुटोलको कुराहरू गणेशस्थानदेखि लिएर जितगढीसम्मको हो, अब त्यहाँ भन्यो भने त्यो तत्कालीन त्यो बेलाको अवस्था हेर्ने भए ढुङ्गे ढुङ्गाले छापेको बाटो थियो होइन, अब त घर तराहरू चाहिँ अगाडि अगाडि निस्केको थियो, त्यसलाई चाहिँ त्यो प्राचीनलाई चाहिँ बनावटलाई कायम राख्नको लागि के प्रमोट गर्ने प्रोग्रामहरू ल्याउनुपर्छ, त्यो त्यहाँको स्थानीयवासीहरूलाई प्रमोट गर्नु पऱ्यो, त्यसलाई के गर्ने, त्यहाँ के किसिमको व्यवसायको लागि उपयुक्त हुन्छ। अहिले सन्दर्भ जोड्ने जो हो भने बुटवलको ट्राफिकको व्यवस्था कस्तो छ होइन, अब हामीले सबै व्यवसायलाई चाहिँ ट्राफिक चोक र राम मन्दिर र सङ्गमपथ अमरपथमै केन्द्रित गर्ने हो भने त्यसको अवस्था के होला, ठेक्न सक्छ सक्दैन? यदि साँच्चै प्राचीन हाम्रो बुटोललाई चाहिँ जगेर्ना गर्ने हो भने केही व्यवसायहरू अहिले सर हेर्दाखेरि मैले मेरो कुरा म अध्यक्ष हुँदा पनि मैले जस गल्ला मण्डीका कुराहरूलाई लिएर पुलचोकमा लैजान्छ, जहाँ कि पुलचोक सुनसान थियो होइन, पुलचोक सुनसान भइसकेपछि पुलचोकका घरहरू सबै जाने खाली खाली भएको अवस्था र त्यहाँ व्यवसाय चाहिँ केही लैजान सक्यो भने त्यहाँका जनताहरूको त्यहाँका घर धनीहरूको पनि केही उन्नति हुन सक्ने, पारिवारिक हिसाबले पनि उहाँहरूको केही विकास हुन सक्ने दृष्टिकोण देखेर मैले नगरपालिकासँग सहकार गरेर आलु मण्डी त्यहाँ स्थापना गरेँ, ताकि ट्रकको लोड चाहिँ अमरपथमा कम होस्। गल्ला मण्डी त्यहाँ स्थापना गरेँ, त्यहाँ सुरुवात गरेँ। त्यो कसरी? हामी त्रिकोणात्मक हिसाबले गऱ्यौँ, यहाँ त्यहाँका स्थानीय जनता भनेपछि वडा समितिसँग, त्यसपछि नगरपालिका र उद्योग मानिस, तिन त्यही त्रिकोणात्मक हिसाबले हामी स्थानीय त्यसलाई व्यवस्थापन गरेर एउटा भाडा तय गर्ने, त्यसपछि उहाँको बसाइको ग्यारेन्टी गर्ने, उहाँ घरधनीले दिनुपर्ने सुविधा नगरपालिकाले गर्नुपर्ने संरक्षण, उद्योग मानिसले त्यहाँको व्यवस्थापन गर्ने, यो किसिमको चाहिँ सम्झौता अनुसार केही वर्ष त्यहाँ त्यो व्यवसाय सुरु भयो, तर त्यो व्यवसायलाई कन्टिन्युटी गर्न सकेन किन त्यसलाई महत्त्व दिएन। अब त्यस्तै हामीले चाहिँ पारी बुटोलमा पनि रेडिमेड व्यवसाय छ नि, अहिले तपाईँ राम मन्दिरतिर जानुभयो भने, सङ्गमपथतिर जानुभयो भने, अमरपथतिर जानुभयो भने होलसेल रेडिमेडहरू खुब देख्नुहुन्छ, त्यहाँ ठेला घुमिरहेछ, ई रिक्सा गइरहेछ होइन, त्यहाँ जाने गाडीहरू जाने स्ट्यान्ड भइरहेछ, त्यहाँ ट्राफिकको अस्तव्यस्त छ, फोहोरको पनि त्यत्तिकै अस्तव्यस्त छ। यति कम्तीमा त्यो होलसेल रेडिमेड व्यवसाय, जो कि त्यो व्यवसाय कस्तो भनेपछि हाम्रो छिमेकी तपाईँको यहाँबाट पश्चिमको भाग लिनुहोस्, पूर्वको भाग लिनु, दक्षिणको भाग लिनु, उत्तरको भाग लिनु, सबै क्षेत्रका रेडिमेड व्यवसायहरू फुटकर व्यवसायहरूले खरिद गर्न आउने ठाउँ हो, त्यो होलसेल व्यवसायहरू छन्, थोक विक्रेताहरू, त्यो ठाउँ हामी यदि चाहिँ थोक त्यहाँ पारी बुटोल लैजाने हो भने बित्तिकै त्यहाँको लोड कम हुन्छ र त्यहाँ पारी को बाटो भौतिक संरचनाको हिसाबले ठुलो गाडी जानु पर्दैन, त्यहाँ जानु पनि मिल्दैन, त्यहाँ ई रिक्सा गए पुग्छ, त्यहाँ सानसानो छोटो हाटी गए पुग्छ, जहाँ कि लोड अनलोड गर्नलाई ठेला गए पुग्छ, रिक्सा गए पुग्छ, अनि व्यवसायहरूलाई स्कुटर मोटरसाइकल लिएर गए पुग्छ, त्यसले त्यो बाटोले पनि ठेक्छ
र त्यहाँको व्यवसाय पनि व्यवसाय पनि संरक्षित हुने र त्यहाँको घरधनीहरू जनताहरू पनि खुसी हुने उनी पनि सुखी हुने त्यहाँको के अरे गतिविधि पनि चलायमान हुने त्यो दृष्टिकोणको साथ अगाडि जानुपर्छ भनेर मैले करिब आजभन्दा 12-15 वर्ष अगाडिदेखि नगरपालिकामा प्रतिवेदन नै पेस गरेका छु उद्योगपाणीसँग तर्फबाट कि व्यवसायलाई विकेन्द्रीकरण गरौँ होइन जस्तै तपाईँको ट्रान्सपोर्ट एक ठाउँमा थोक व्यवसाय एक ठाउँमा होइन त्यस्तो किसिमबाट व्यवसायहरू छुट्टाछुट्टै गर्दाखेरि कोही पनि व्यवसाय चाहिँ उपभोक्ताहरू आउने व्यवसायहरू आउँदाखेरि ए यो ठाउँमा गए यस्तो पछि चाहिँ पाइन्छ है त्यहाँ मोलमोलाइजा गर्नु पर्दैन त्यहाँ आफूले रोजेर खोज्ने र खोजेर पाउने जाने व्यवस्था छ भनेर त्यो ठाउँमा केन्द्रित हो तपाईँले भारतमा पनि ठुल्ठुलो सिटीमा जानुभयो भने त्यो आफ्नो आफ्नो मन्डीहरू छन् त्यो किसिमको सोचबाट चाहिँ गऱ्यो भने हामी पुल्चोकलाई पनि के अरे चलायमान गर्न सक्छौँ गोलपारलाई पनि चलायमान गर्न सक्छौँ दिपनगरलाई पनि चलायमान गर्न सक्छौँ हरेक क्षेत्रमा तामनगर पनि चलायमान गर्न सक्छौँ तर त्यो चाहिँ विचार र सोच र कार्यान्वयन चाहिँ गर्न सक्नुपर्छ त्यो अठोट चाहिँ हुनुपर्छ ठिक छ यो सन्दर्भ आफ्नो ठाउँमा छँदैछ मैले अझै पारी बुटोलसँग के जोड्न खोजेको भने हिजका चर्खा उद्योगहरू जो वास्तवमा प्राचीन सभ्यतासँग जोडिएका थिए कि ती उद्योग ती व्यवसायलाई अहिले पनि जोगाइराख्न सकेको भए व्यापार प्रवर्धन मात्र होइन पर्यटनको निम्ति पनि त्यसै टेवा पुर्याउँथेन डेफिनेटली अहिले पनि तपाईँको चाहिँ तपाईँ तानहरू छ नि यो ढाका बुन्ने होइन अहिले हाम्रा ढाका व्यवसायहरू तमाम यहाँ देखिन्छ धेरै साथीहरूको छ हो त्यसैलाई केन्द्रित गरे पनि हुन्छ पारिपुटोमा त्यसैलाई केन्द्रित गरे पनि हुन्छ उद्योग सानो घरेलु उद्योगलाई केन्द्रित गरे हुन्छ तपाईँको तपाईँले यो ढाका उद्योग भयो त्यस्तै तपाईँको चाहिँ यो के अरे कन्फेक्सनरी उद्योग भयो सानो जुन छ नि त्यो किसिमका उद्योगहरू अलि तपाईँलाई थाहा छ हामीले मेरो बुवाले चाहिँ मिस्री उद्योग पनि चक्लेट कन्फेक्सनरी उद्योग पनि राख्नुभयो है त्यतैबाट सुरु गरे पारिपुटोलबाटै सुरु गरे हामीले पारिपुटोलबाट सुरु गरेको त्यस्तो व्यवसायहरू गर्न त्यहाँ सकिन्छ त्यति मात्र होइन त्यहाँका प्राचीन कुराहरू छन् धर्मका कुराहरू छन् ऐतिहासिक कुराहरू छन् त्यहाँ मठ मन्दिरका कुराहरू छन् त्यो चाहिँ अब त्यो कुरालाई महत्त्व दिन हामीले नसकेको हो अब त्यसमा सहभागी हामी पनि छौँ म सरकारलाई मात्र भन्दैन होइन तर के भने गर्ने त सरकारै हो नि त्यो सबै कुराको चाहिँ हामी परिवृत्ति त गर्न सक्दैनौँ आर्थिक परिवृत्ति हामी गर्न सक्छौँ व्यवस्था पनि हामी गर्न सकौँला त्यसले गर्दा त्यो नपुगेको कुरा हो र त्यसलाई गर्न सक्यो भने सबभन्दा बढी उत्तम त्यसैले तपाईँले देख्नु भएको छ पारी लाइस आँखा अस्पताल हामीले पारी बुटोलमा किन स्थापना गरे हाम्रो त्यो सोच पनि हो पारी बुटोललाई विकास गर्ने कुरामा लाइस आँखा अस्पताल बुटोलमा स्थापना गऱ्यौँ त्यहाँ सबै व्यापारीहरूको उद्योगमाणिसहरूको पनि त्यहाँ सहयोग र के अरे सद्भाव त्यहाँ भएको हुनाले त्यो भवनहरू निर्माण गर्न सक्यौँ र त्यसपछि त्यहाँका जनताहरूले त्यहाँ केही व्यवसायहरू गर्न सकोस् र त्यहाँ प्राचीन बुटोल प्रवेशद्वार भनेर पनि ठुलो एउटा गेट बनाएको छौँ भन्ने त निजी क्षेत्रले यति यही त हो तर त्यसलाई संरक्षण र त्यसलाई दिशा निर्देश गर्ने भनेको त स्थानीय सरकार नै होला नि बुटोल भन्ने शब्द आज पनि छ नि त्यो शब्दलाई एकचोटि होइन तपाईँहरूले नै चुनेको जनप्रतिनिधि हिजोको जस्तो स्थिति 46 सालभन्दा अगाडिको जस्तो स्थिति मुलुकमा छैन जनताले चुनेको प्रतिनिधि जनताकै कुरा नसुन्ने अवस्था किन सिर्जना भयो खास त्यसो भए यसो छ खेराजी खास कुरा के भनेपछि आकाङ्क्षा धेरै थियो हामी सबै जनतामा आकाङ्क्षा धेरै थियो परिवर्तनपछि मुलुकको परिवर्तन कसरी हुन्छ स्थानीय क्षेत्रमा परिवर्तन हुन्छ भन्ने कुरा त ठुलो आकाङ्क्षा थियो तर व्यक्ति त तपाईँ हामी नै रहेछौँ नि त होइन व्यक्तिमा सोच परिवर्तन भएन होइन उसको मनोबल चाहिँ त्यो हिसाबको आएन होइन गर्न त सक्छ नि एउटा बालनले होइन काठमाडौँ परिवर्तन गर्न गरिरहेछ गर्छु भनेर अगाडि बढ्यो भने के हुँदैन तर मैले पनि यो भन्न सक्दैन कि सबै हामी जनप्रतिनिधिहरू हामीले चुनेका जनप्रतिनिधि आयो होइन हामीले व्यवस्था ल्याएका व्यवस्था नेपालमा अहिले छ भौतिक व्यवस्था छ अब त्यसमा चाहिँ हामीले चुनेका जनप्रतिनिधिले त्यो काम गरे भने त्यो विडम्बना हो त्यसकारण अहिले तपाईँले भन्नुहुन्छ नि राजनीतिप्रति विदेशमा कति फैलिएको छ जनप्रतिनिधिको विश्वासै छैन अहिले विश्वास गर्ने भनेको नि सामाजिक क्षेत्रमा हो ती व्यक्तिलाई विश्वास गर्छ ती त्यसको इतिहास त्यसले गरेका योगदानका कुराहरूमा विश्वास गर्छ तर के भने अब पार्टीगत कुरा छ यहाँ त्यसले गर्दा पनि यो जनप्रतिनिधिहरूले काम गर्न नसके उहाँहरूको कुर्सीमा पुगेपछिको दम्भ र उहाँहरूले हेर्ने दृष्टिकोण उहाँहरूको जुन किसिमबाट उहाँ प्रवेश गर्नुभएको छ नि कार्यकर्ताको हुम वेबले होइन आफ्नो विचारले तपाईँ प्रवेश गर्नुहोस् न राजनीतिक विमले प्रवेश गर्नुभएको छ नि त्यसकारण त्यो त्यहाँनिर
थिसा के भन्छ त्यसलाई त्यसले त्यसको लोड चाहिँ उहाँहरूमा छ क्या त्यसले गर्दाखेरि उहाँले उहाँ त्यो कुराहरू बुटुलको विकास प्राचीन कुराहरू यहाँको सभ्यताका कुराहरू यहाँका के अरे व्यवसायिक कुराहरू उहाँहरूको दिमागमा छैन उहाँहरूको दम्भ छ त्यो दम्भले गर्दाखेरि यो काम हुन नसक्यो मलाई त्यस्तो महसुस हुन्छ एउटा सन्दर्भ तपाईँ अध्यक्ष भएर काम गर्दा जसरी उद्योग वाणिज्य सङ्घको तपाईँ नेतृत्व हाँक्नुभयो नि कुनै कार्यकाल कुनै समय 57 देखि 59 कुनै समय हाँक्नुभयो नि त्यो बेलाको अवस्था र अहिलेको अध्यक्षले नेतृत्व गर्दाको अवस्था बजारमा के फरक छ खास अनि यसो त अब परिवर्तन हरेक वर्ष हाम्रो हरेक परिवर्तन चाहिँ भइरहेको हुन्छ र त्यही अनुसार नेतृत्वको आफ्नो नेतृत्व देखाउने बेला पनि हो अब तत्कालीन अवस्थामा बुटोल उद्योग वाणिज्य सङ्घको मैले लिँदाखेरि मैले यो केन्द्रीय उद्योग वाणिज्य सङ्घको अवधारणा समेत लिएर मैले नेतृत्व गरेको थिएँ मैले त्यो किसिमको लेभलमा यो उद्योग वाणिज्य सङ्घलाई ल्याएछु भन्ने कुरामा मेरो नेतृत्व त्यसरी गएको थियो त्यसले तपाईँले ज्वलन्त देख्नुहुन्थ्यो जहाँ फोहोर फाल्ने ठाउँ लास दलाउने ठाउँ खैरघारी भन्ने ठाउँलाई आज सुन्दरनगरमा परिवर्तन भएको छ तपाईँहरूको अगाडि छ जुन कि त्यो भवनले त्यो भवन निर्माण गर्ने पनि मैले जो हो त्यसले गर्दा मेरो कार्यकालमा मैले त्यो जग्गा प्राप्ति गरेँ जग्गा शिलान्यास गरेँ त्यसपछि त्यसको निर्माण सुरु भयो त्यसपछि अर्को साल त्यसको चाहिँ उद्घाटन गऱ्यौँ मैले प्रतिबद्ध गरेको थिएँ नगरपालिकासँग नगरपालिकाले त्यो जग्गा 4 कट्ठा चार जुन जग्गा दिनुभयो हो तपाईँले दिनुभएको मितिले 30 दिनभित्र मैले शिलान्यास गर्छु र त्यसको नियमित हामीले निर्माणको काम अगाडि बढाउँछौँ भनेर हामी गरेको थियौँ त्यो सम्पन्न गरेर आज प्रदेशको राजधानीको सचिवालय प्रदेश सचिवालय बनाउन समेत सफल भएको उद्योग वाणिज्य सङ्घको भवन तपाईँले देख्नुहुन्छ मैले त्यो कर्चे कसरी ल्याएको भनेपछि त्यो भवनभित्र भवन बनाउने मात्र मेरो उद्देश्य होइन त्यो भवनभित्र ट्रेनिङ सेन्टरहरू छ तपाईँले अहिले पनि देख्नुभयो भने तपाईँले 2-4 हलहरू तपाईँले 50 जना बस्ने 100 जना बस्ने 20 जना बस्ने हलहरू त्यहाँ देख्नुहुन्छ त्यहाँ ठुल्ठुलो 5-7 जना हल त बस्ने कार्यक्रम गर्ने आयोजना गर्ने त्यहाँ तपाईँले हल देख्नुहुन्छ विभिन्न एकाइहरू त्यहाँ देख्नुहुन्छ त्यो कन्सेप्टको साथ चाहिँ नि त्यो उद्योग वाणिज्य सङ्घ अगाडि लगाएर नेपालको क वर्गको उद्योग वाणिज्य सङ्घ भनेर हामी स्थापित गर्न सक्यौँ भने परिवर्तन त त्यहाँबाट सुरु गर्ने हो अब तिस त्यहाँ पछि त्यो भवनको त्यो स्ट्यान्डर्डमा बस्ने नेतृत्वहरूले म यो ठाउँमा छु म सिंहदरबारभित्र पसेको छु मेरो दायित्व यो हो भन्ने कुरा त नेतृत्वहरूले सोच्नु पऱ्यो किनकि नेतृत्व अब फेरि अर्को चयन हुने बेला छ त्यो सन्दर्भमा यहाँलाई म यो प्रश्न सोधे हो कि हजुर जस्तै अर्जुनमानजी तपाईँ हिजो पुलचोक खाली हुने भयो अब यहाँ गल्ला मण्डीको रूपमा विकास गर्नुपर्छ भन्ने तपाईँले सोच राख्नु भएको थियो नि अहिले हेर्नुहोस् त हिजोको चिडियाखोला पुलचोक हुँदै अमरपथसम्म अब खाली हुने स्थिति आइरहेछ यसको कारण केवल व्यवसायले व्यवसाय नचलेर हो या अन्य कारणले गर्दा यो स्थिति आयो जस्तो लाग्छ यसलाई केमाजी यो विकराल यो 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 सम्झिँदा पनि मलाई कस्तो हुन्छ भने एकदमै अति नै मन दुखेर आउँछ है अति भावुक हुन्छु बुटोलको सबै क्षेत्रबाट हेर्नुहोस् पहाडी क्षेत्रबाट तराई क्षेत्र भित्री मधेसबाट सबै आएका ठाउँ बुटोल हो यति माइग्रेट भएर आएको हामी सबै माइग्रेट भएर आएको म हामी चाहिँ पालबाट तानसेनबाट आएको बाग्लुङबाट आएको स्याङ्जा वालिङबाट आएको गुल्मी तम्गासबाट अर्घाखरीबाट आएका भित्री मधेसबाट आउनुभएका सबै व्यवसाय यहाँ चाहिँ स्थापित भएका छन् त्यसरी स्थापित भएको जति आए पनि अटाउने ठाउँ बुटोल हो यसको भेग यति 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 थियो यो अहिले आएर तपाईँको भन्न त कोभिड भन्छ कोभिडले गर्दा भन्छ हो विश्वमा त्यो कुरा छ त्यो भएकै हो त्यो नभएको मैले भन्दैन तर के भने सरकारको नीति हो भन्छु मैले के नीति त भन्दाखेरि जब जग्गाको किताकाट बन्द भयो नि तपाईँले भन्नुहोस् न आर्थिक तपाईँ गोजीमा भएन तपाईँ बजार जानुहुन्छ तपाईँको गोजीमा भएन तपाईँ रेस्टुरेन्ट जानुहुन्छ तपाईँको गोजीमा भएन तपाईँले आफ्नो छोराछोरीलाई त्यो स्ट्यान्डर्डमा पुर्याउने तपाईँले हिम्मत गर्नुहुन्छ जब गोजीमा दाम छैन भने के गर्ने हिजो दाम भएकै साथीहरू हो नि त यहाँ दाम भएकै व्यवसाय हो नि दाम भएकै उपभोक्ता हो नि आज किन मन उहाँको उनीहरूको सबैको जाने मनोबल जाने गिरेको छ आर्थिक चलायमान जाने हुन सकेन त्यो आर्थिक चलायमान भनेको त्यहाँदेखि घर जग्गा जस्ता ठुल्ठुलो व्यवसाय नै हो ठुल्ठुलो व्यवसाय उद्योग हो सबै हो उद्योग सञ्चालन गर्नलाई पनि पुँजी चाहिन्छ त्यो पुँजीको लागि पनि आफ्नो घर जग्गा नै हो कि मसँग घर जग्गा छ भने म त्यसलाई बिक्री गर्ने वा त्यसलाई ढिँदो राख्ने अहिले बेग्ले त्यो ढिँदो पनि दिँदैन घर जग्गा राखेर पनि ढिँदो दिँदैन
अनि परिस्थिति यस्तो सिर्जना भयो, जब सरकारले किट्टा काट बन्द भयो, भूस खण्डीकरणको नाममा चाहिँ नि जब आर्थिक रोका गऱ्यो नि तबदेखि यो सिर्जना भएको मेरो थमाइ चाहिँ छ। मुख्य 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 मेरो थमाइ चाहिँ त्यही हो। यदि तपाईँको चाहिँ नि ठिकै छ, महँगोमा गयो, सस्तोमा गयो, कमलले कमाएर खर्च गरेछ, कमाएर घर बनाएको हो, कमाएर गाडी चढ्या हो, होइन कमाएर छोराछोरी पढाएको हो, कमाएर त्यो ब्याज त्याग वस्तु उपभोग गरे हो, अनि त्यसैले त बजार चलाउनु भएको छ, कमाएर अस्पताल खोलेको हो त, अनि पो त हामी चाहिँ सुविधा सम्पन्न अस्पतालमा जान सकेका छौँ। त्यो त परिस्थिति त्यसरी सिर्जना भयो, जब कमाइ हुन्छ तब नै हुन्छ। अब त्यो अवसरलाबाट चाहिँ ठ्याक्कै रोका गरेपछि सबै ठप्प भयो, ऋणका ऋणमाथि ऋण थपिए, ब्याजमाथि ब्याज थपिए। अब स्थिति देख्नु भएको छ, कति सुसाइड गरे, कोही छोडेर हिँडे, कोही अहिले पत्ता छैन मान्छेको, कसैको केही कारोबार छैन, जानेका सटर बन्द छ, खोल्यो व्यापार छैन, खोल्यो घर घरधनीले पैसा माग्छ, घरधनीको हालत खराब छ, व्यवसायले तिर्न सक्दैन, तर धन्नै पनि त्यति पनि यहाँका जनताहरू, यहाँका घरधनीहरू, यहाँका व्यवसायहरू तै पनि इमान्दार हो, तै पनि इमान्दार हो, कुनै अप्रिय घटना घट्न दिएको छैन, त्यो सबै गरे उद्योग मानिसिंहले हो। एउटा प्रसङ्ग अर्जुनजी, खास गरी तपाईँहरू हिजो प्रदेशको राजधानी बुटवल राख्नुपर्छ भन्दाखेरि सर्लक्क आफ्ना भवनहरू प्रदेशलाई सुम्पनु भयो। बाल मन्दिरमा यहाँहरू निरीह अवस्थामा जस्तै गरेर बस्न बाध्य हुनु भयो, होइन, फेरि तपाईँ सोही ठाउँमा आउनुपर्ने अवस्था सिर्जना भयो। प्रदेशको राजधानी बटौलीबाट बाहिर सर्दाखेरि अब बुटवल त बुटवल जस्तो रहँदैन, बुटवल अब सकिन्छ, त्यो स्थितिमा आउँदैछ भन्ने खालको व्याख्या भएको छ, तपाईँ यसलाई कसरी लिनु भएको छ? डेफिनेटली एउटा तपाईँको राजधानी हुनुमा सबै विभाग, सबै केन्द्र, होइन प्रदेशको सम्पूर्ण कार्य यो ठाउँमा हुने भएको हुनाले व्यवसायको हिसाबबाट, हरेक हिसाबबाट यसको विकास हुन्छ भनेको अभि आकाङ्क्षासहित बुटवलवासीले चाहिँ त्यो काम गरे हो, हामी सबैले त्यस्तो गरे हो। र त्यति मात्र होइन, त्यसका विभिन्न आधारहरू छन् कि प्रदेश नम्बर 5 को लागि बुटवल जस्तो पाइक पर्ने ठाउँ चाहिँ अरू ठाउँ होइन, र भौतिक सुविधाले पनि अरू क्षेत्रबाट पनि, यातायातको सुविधाबाट पनि सबै क्षेत्रका साथीहरूलाई, सबै क्षेत्रका जनताहरूलाई बुटवलमा पाइक पर्छ भन्ने किसिमको हिसाबले पनि हामी गयो। हाम्रो स्वार्थ व्यवसाय मात्रै हुन्छ भनेर स्वार्थले राजधानीको माग गरे पनि होइन, है, तैपनि त्यो गर्नको लागि हामी त्यागका कुराहरू गऱ्यौँ। र के चाहियो त्यो राजधानी बनाउनलाई, बुटवललाई के बुटवलमा राजधानी बनाउनलाई हामी प्रदेश सरकारलाई के सहयोग गर्नु पऱ्यो भन्दाखेरि उहाँहरूले भवनका कुराहरू गर्नुभयो, र भवनको कुरालाई चाहिँ हामी भवन दिन्छौँ भनेर राजधानी तर यहाँ हुनुपर्छ भनेर हामी चाहिँ त्यो कुराहरू अगाडि ल्याएर भवन पनि हस्तान्तरण गऱ्यो। त्यो त्यो गरेको चाहिँ 5 वर्षको लागि भनेर हामीले सहमति गरेका थियौँ। त्यो अनुसार राजधानी अब यहाँ हामी सबैको दुर्भाग्य होइन, अब राजनीतिको बढी अब हाबी भयो, होइन, नेताहरूले के बोले या मैले अलि तपाईँको मिडियामा भनिराख्नु पर्दैन, तपाईँहरूले त भनिसक्नु भएको छ, त्यस कारण त्यो अवस्था आइपऱ्यो। र आज त्यो बजार अलि खस्कनुमा, त्यो बेलाको अगाडिको र अहिलेको परिवर्तन अलि खस्किनुमा राजधानीको पनि ठुलो हात चाहिँ छ, यो पनि एउटा कारण हो। हो अब विशेष गरी बुटवल उद्योग वाणिज्य सङ्घको अब बन्ने अध्यक्ष जो बन्ला त्यो एकातर्फ छ, अध्यक्षले खास के भूमिका खेल्नु पर्ला जस्तो लाग्छ यसलाई? होइन, म अब त के भन्छु भने, मैले नेतृत्व तहमा अहिले म वर्तमान सल्लाहकार पनि छु, वर्तमान म 57 सालमा अध्यक्ष भएको हो, म करिब करिब 48 सालमा उद्यमानी सिंहमा कार्य समितिको सदस्य भएर म प्रवेश गरे हो, र निरन्तर आजसम्म मलाई लाग्दैन कि म त्यहाँको पूर्व अध्यक्ष भनेर लाग्दैन, म नेतृत्वमै छु भने जस्तो लाग्छ मलाई, किन म त्यहाँ सल्लाहकारको रूपमा पनि मेरो आफ्नो भूमिका निर्वाह गरेको छु, निरन्तर रूपमा त्यहाँ संलग्न सङ्घमा म संलग्नता छु, र अहिलेको नेतृत्वलाई मैले अहिलेको होइन योभन्दा अगाडिको नेतृत्वलाई पनि त्यही कुराहरू मैले भन्ने गर्थेँ। तपाईँको पहिलो कुरा भनेको हाम्रो जुन विधान त हामीले केन्द्र गर्ने, हाम्रो सदस्यहरूलाई संरक्षण गर्ने र बुटवलको विकास गर्ने, सामाजिक उत्तरदायित्व वहन गर्ने, यसको एकदम तपाईँको प्रश्न छ त विधानमा सुरुमै तपाईँले देख्नुहुन्छ। हामी अघि तपाईँले भने जस्तै खालि व्यवसाय मात्रै कुरा नभइकन बुटवलको संरक्षण गर्ने, बुटवलको विकासमा जोड गर्ने, त्यो सबैको अवधारणा लिएर यो तपाईँहरूले काम गर्नुपर्छ। र अर्को कुरा, निजी स्वार्थको लागि तपाईँहरू आउनु हुँदैन,
अब विकेन्द्रीकरणको हिसाबले हामी बजार व्यवस्थापन गर्दै जानुपर्छ, संरक्षित गर्दै जानुपर्छ र उद्योगहरूको लागि चाहिँ नि अहिले तपाईँले देख्नुभयो नि त हामी बुडोलो रिमाइन्डिङले हो त मोतीपुरको कोरिडोरको कुरा उठाएको र कोरिडोरको लागि चाहिँ अगाडि बढाएको हाम्रा जग्गाहरू पनि तमाम हामी त्यहाँ त्यहाँ परेको छ, हामी सबै त्यसमा लाग्यौँ तर फेरि त्यो काम हुन सकेन, त्यो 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 तहसम्म हुने केन्द्र सरकारको बाहेक अरू त हाम्रो हातमा केही पनि छैन नि। तपाईँले निजी क्षेत्रकै कुराहरू गर्ने हो भने तपाईँ सेज भैरवमा सुतेर बसेको छ, त्यत्रो पैसा लगानी भइसकेको छ सेजको, किन त्यो पोलिसीको कारणले, त्यो जब पोलिसी व्यवसाय हिसाबबाटको पोलिसी आउँदैन नि, तपाईँ तपाईँ यो कुर्सीमा बस्नको लागि तपाईँलाई के आवश्यक छ त्यो मैले बुझ्नु पऱ्यो, म्यानेजमेन्टले बुझ्नु पऱ्यो, तपाईँ त्यहाँ त्यो कुर्सीमा तपाईँ बस्नुहुन्छ, हामी त्यो व्यवस्थापन गर्न सकेनौँ, त्यो व्यवस्थापन गर्ने लबिङ गर्ने त्यो क्षमता भएको नेतृत्व चाहिन्छ है, तपाईँहरू त्यसरी तयार हुनुहोस् है भनेर मैले नेतृत्वलाई भनिरहेको हुन्छु, त्यसरी नेतृत्व आउने साथीहरू सबै सक्षम छ, जब जिम्मेवारी पाउँछ साथीहरूले सबैले काम गर्नुभएको छ, त्यसमा कुनै कमी छैन, तथापि यो कुरालाई अलिक महत्त्व दिएर तपाईँहरू अगाडि लाग्नुहोला भनेर मैले भनिरहेको हुन्छु। त्यस कारण तपाईँले देख्नुहुन्छ बुडोलो देवाणी सङ्घले अघि पनि हामी कुरा गऱ्यौँ होइन 2010 सालदेखि कुरा गर्दाखेरि यो बुटो विकास गर्नलाई के गर्नुपर्छ भनेर त म्याप रोड म्याप त बनाएको हो नि, तपाईँको बुडोल त अहिले बहुमुखी क्याम्पस छ नि, म 34-35 सालमा एसएलसी गरेँ हो, त्यस बेला त्यहाँ नि 35 सालमा तपाईँलाई पल्टाएर हेर्नु होला बुडोल बहुमुखी क्याम्पस, वर्तमान बुडोल बहुमुखी क्याम्पस तपाईँ लुम्बिनी कलेज भन्ने थियो, त्यसमा एजुकेसन मात्रै शिक्षा संकाय मात्रै अध्ययन हुन्थ्यो, यहाँ म्यानेजमेन्ट पढ्न पाउँदैन थियो, साइन्स पढ्न त धेरै टाढाको कुरा भयो, अरू विषय नै अरू संकाय पढ्न जाने यहाँ अवसर केही पनि थिएन, त्यो अवधारणा बुटोल उद्यमान सिंह ल्याए, हेर्नुहोस् त्यो अवधारणा बुटोल उद्यमान ल्याएर मेरो बुवा स्वयं संस्थापक वाणिज्य क्याम्पसको सञ्चालक हुनुहुन्छ, महेश्वर दाई निशुल्क हिसाबबाट क्याम्पस सिप भएर उहाँले त्यो स्थापना गर्नुभयो, नगरपालिका पनि त्यतिकै भूमिका, त्यसमा तत्कालीन नगर पञ्चायतको भूमिका थियो, नगर पञ्चायतले त्यो अवधारणा ल्याए कि वाणिज्य म्यानेजमेन्ट क्षेत्रको चाहिँ पढाइ यहाँ हुनुपर्छ भनेर वाणिज्य क्याम्पसको नाइट क्याम्पस पहिला त्यस बेला गणेशचन्द्र माध्यमिक भन्थ्यो हाल कान्ति छ, म त्यहाँको पहिलो ब्याचको स्टुडेन्ट हो, म काठमाडौँ पढ्न जाँदाखेरि बुवाले मलाई मैले महिनाको 300 भए पुग्छ भन्दाखेरि बुवाले चाहिँ मैले छोरालाई काठमाडौँ पढाउने अनि यहाँ कलेज खोल्ने भनेर भन्छ, बाबु तिमी फर्केर बुटोलाऊ भनेर त्यो क्याम्पसमा भर्ना भएको विद्यार्थी हो, र त्यही क्याम्पसको म नेतृत्व गरेर वाणिज्य क्याम्पसको नेतृत्व गरेर आज वाणिज्य क्याम्पसको स्थिति हेर्नुहोस्, त्यो तपाईँको चाहिँ एग्रिगेट गर्ने तपाईँको चाहिँ त्यो तहमा पुर्याउनुमा मेरो पनि केही भूमिका छ, मेरो टिमको भूमिका छ, मलाई उद्योगवाणीसँगको भूमिका छ, त्यो हिसाबबाट त्यहाँसम्म पुर्याउनु र बुटोलको विकासमा क्रममा चाहिँ लुम्बिनीको त्यो त्यो बेलाको तत्कालीन कलेजलाई यसलाई बहुमुखी बनाउनुपर्छ भनेर विज्ञान संकायको भवन निर्माण गर्नलाई काम गर्ने पनि बुटोल उद्योगवाणीसँगले। अब एउटा सन्दर्भ अर्जुनजी, यहाँलाई यो प्रश्न मैले सोध्नै पर्छ, खास गरी बुटोल उद्योग वाणिज्य सङ्घ समाजको निम्ति काम गर्यो, व्यवसाय प्रवर्धनका निम्ति भूमिका खेल्यो होला, त्यो एकातर्फ छ, तर यहाँ त अहिले के देखियो भने राजनीतिक पार्टी बिचे जुन जुन पार्टी छन् त्यो जस्तै सङ्गठनहरू खोल्न थालियो, यस्ता सङ्घ सङ्गठनहरू राजनीतिक पार्टीको छत्र छाया बिना अगाडि बढ्न सकेनन् भन्ने एउटा आरोप, जब व्यवसायलाई अप्ठ्यारो पर्छ नि, यदि आफ्नो सरकारको ले नेतृत्व गरेको छ, आफ्नो पार्टीसँग सम्बद्ध सरकार नेतृत्व गरेको छ भने चुप लाएर बसिदिने, यस्तो परिस्थितिले मुलुक कता जान्छ? डेफिनेटली अब यो मैले त यसलाई कसरी हेर्छु भने सङ्गठनहरू खुल्यो, सङ्घहरू खुल्यो, म त अवसरको रूपमा लिएको थिएँ, मेरै म अध्यक्ष हुँदाखेरि नै 57 सालमा सायद त्यो वाणिज्य के अरे यो व्यापार सङ्घ स्थापना भयो, मोदीजीले नेतृत्व गर्नुभएको थियो, मोदीजी पनि उद्योग वाणिज्य सङ्घमा अध्यक्षमा उठ्नु भएको थियो, उहाँ पनि पराजित हुनुभयो र पछि साथीहरू के अरे रुबन्दे व्यापार सङ्घ भनेर स्थापना गर्नुभयो, म खुसी थिएँ, मैले दुःख मानिनँ किनभने व्यवसाय सङ्गठनहरू खुल्यो र व्यवसायकै प्रबन्धन गर्ने हो होइन, बुडोलकै विकास गर्ने हो, उहाँहरूले पनि के योजना ल्याउनुहुन्छ होइन, त्यसले गर्दाखेरि हातहरू बढ्छ, सेवाका हातहरू बढ्छ, विचारका कुराहरू बढ्छ, म खुसी नै थिएँ, तर के भनेपछि नेतृत्व लिनको लागि राजनीति आड होइन के, जुन ठाउँको काम गर्ने त्यसको आड चाहिन्छ, म लाइन्सको नेतृत्व गर्नलाई मलाई लाइन्सको नेतृत्व गर्नलाई राजनीतिको आड होइन, मलाई लाइन्स सदस्यहरूको आड चाहियो, होइन उद्योग वाणिज्यको नेतृत्व गर्नको लागि उद्योग वाणिज्य क्षेत्रका सदस्यहरूको आड चाहियो, उसको विश्वास चाहियो, मलाई मलाई काङ्ग्रेसको विश्वास चाहिएन, मलाई एमालेको विश्वास चाहिएन,
म जब एमालेबाट टिकट लिन्छु त्यस बेला मलाई एमालेको विश्वास चाहियो होला, म काङ्ग्रेसबाट टिकट लिन्छु मलाई काङ्ग्रेसको विश्वास चाहियो होला। तब तपाईँ अब तपाईँको यहाँ जति पनि हाम्रो व्यवसाय सङ्गठन अरू सङ्गठन तमाम संस्थाहरू छ के त्यसमा चुनाव लड्नलाई राजनीति चाहियो र बुझ्नु टेलिभिजनहरूलाई राजनीति चाहियो, टेलिभिजनमा दखल राख्ने यसको परिवर्तनको लागि काम गर्ने यसलाई एउटा स्थान राष्ट्रिय स्तरको स्थानमा पुर्याउने त्यो नेतृत्व चाहियो। हामीले खोजेको त्यति मात्रै हो नि, म त्यही भन्छु तपाईँहरूले पनि त्यही काम गर्नुहोस्। सबै सङ्घ संस्थाले उद्योग वाणिज्य पनि राजनीति हस्तक्षेप नगर्नुहोस्। यो काङ्ग्रेसले बनाएको उद्योग वाणिज्य होइन, जब व्यवसायले बनाएको उद्योग वाणिज्य होइन, यो कुनै पार्टीले बनाएको उद्योग वाणिज्य होइन। मैले तपाईँलाई इतिहास भनिसकेँ, विशुद्ध बुटोललाई जगेर्णा गर्नको लागि ती त्यस्ता हाम्रा अग्रजहरूले विचार र सोचका साथ अगाडिको सामाजिक दायित्व उत्तरदायित्व वहन गरेर अगाडि ल्याएको हो। त्यसकारण यसमा कसैले औँला उठाउने, यसमा कसैले हस्तक्षेप गर्ने त्यो दुस्साहस चाहिँ नगरे हुन्छ। मैले यो प्रश्न किन सोधेको भने जब राजधानी बुटवलबाट सर्ने परिस्थिति सिर्जना भयो नि, जसको नेतृत्व सरकारसँग छ उसँग सम्बद्ध व्यवसायीहरू समर्थन गरे, मौन बसिदिए, त्यस कारणले गर्दा बल पुगेन, राजधानी सर्यो भन्ने खालको आवाज उठ्यो। मैले यसरी हेर्दाखेरि मौन बस्ने त बस्यो होला होइन। अब मैले के भन्छु भनेपछि उद्योग वाणिज्यको नेतृत्वले त्यो काम गरे जस्तो मलाई लाग्दैन, त्यसरी बसाए जस्तो कुनै क्षेत्रमा लाग्दैन। म अरूको कुरा भन्नुभन्दा म आफ्नै कुरा पनि भन्न चाहन्छु। भ्याटको आन्दोलनको संयोजकमै हो, भ्याट विरोधीको आन्दोलनको संयोजकमै हो या बुटोलको, म त्यस बेला उपाध्यक्ष थिएँ, जीवन दाई अध्यक्ष हुनुहुन्थ्यो। हामीले त्यस बेला चाहिँ केन्द्र सरकारमा के अरे गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि अर्थमन्त्री रामशर महन्त हुनुहुन्थ्यो। खै हामीले त विरोधको विरोध गऱ्यौँ, सरकार केन्द्रमा छ भनेर हामीले केही त्यस्तो त गरेनौँ होइन। विचारले म कङ्ग्रेस हुँ, विचारले म प्रजातन्त्रवादी हुँ, तर मेरो कर्तव्य कहाँ हो त, मेरो एजेन्डा के हो? म एजेन्डादेखि विचलित त भएन नि। त्यसै सबै अध्यक्षले कुनै पनि हिसाबले राजनीतिको के अरे दबाबले गर्दाखेरि उद्योग वाणिज्य बुटोलले चाहिँ रोके जस्तो मलाई लाग्दैन। अहिलेसम्म पनि मैले त्यस्तो अनुभव चाहिँ गरेका छन्। अब अर्जुनजी, वास्तवमा हामीसँग समय पनि कम छ, खास गरी तपाईँ लायन्सको पनि नेतृत्व गर्नुहुन्छ, लायन्स क्लब डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ, खास गरी लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 25 पी भन्ने छ, नेपाल पी नेपालको चाहिँ म गभर्नर पनि हो, र उद्योग वाणिज्य सङ्घ मात्र होइन विभिन्न सङ्घ संस्थाबाट तपाईँले ठुलो अनुभव लिनुभएको छ, खास गरी अहिले पनि तपाईँ क्रियाशील व्यक्तित्व, धेरै मान्छेको चिन्ता छ बटौली अब सकिने भयो भन्ने खालका चिन्तनहरू चिन्ताहरू मान्छेसँग जोडिएका छन्। के गर्न सक्यो भने हामीले चाहे जस्तो बटौली बन्न सक्ला, एक दुई तिन पोइन्टमा भनिदिनुहोस् त। अब वर्तमान परिस्थितिलाई राष्ट्रिय नीति पनि फरक पर्नुपर्छ, आर्थिक नीतिहरू फरक पर्नुपर्छ। स्थानीय सबभन्दा ठुलो जिम्मेवारी भने स्थानीय निकायको हो। मैले केही कार्यक्रममा भनेको थिएँ तपाईँहरूले अब व्यवसायका व्यवसायिक करहरूको लागि तपाईँले छुटहरूको व्यवस्थाहरू गर्नुहोस् होइन, आकर्षणहरू बढाइदिनुहोस्। घरबालका कुराहरू छन्, त्यति मात्र होइन घरधनीहरू पनि अब त्यो हिसाबमा जथाभावी मोल राख्ने, जथाभावी भाडा तय गर्ने यो परिवृत्ति पनि छोड्नुपर्छ, यसलाई पनि हामी नियन्त्रणमा जानुपर्छ। यी सबै कामहरू यसरी चाहिँ हामीले संरक्षित गर्दै जाने र यहाँका पूर्वाधारहरूलाई अझ विकास गर्न जाने, हाम्रो यसलाई प्रमोट गर्नको लागि सबै छिमेकी जिल्लाहरूमा बुटोलमा अब यो अवस्था छ है, तपाईँले बुटोल गएपछि ठगिनु पर्दैन, बुटोल गएपछि तपाईँहरू के अरे विचलित हुनु पर्दैन होइन, बुटोल गएपछि तपाईँलाई त्यो के अवसरबाट वञ्चित हुनु पर्दैन भन्ने मेसेजहरू हामी दिन सक्नुपर्छ। र त्यति गर्दाखेरि बुटोल सकिएको छैन, मैले भने बुटोल सकिएको छैन, विकास भए हो। अहिले हाम्रो गल्ली गल्लीमा पथ पथमा पथै पथ भएर पनि तपाईँको चाहिँ पिच बाटो बनिरहेको छ, सबै ठाउँमा व्यवसायहरू सञ्चालन भएको छ। अब सब व्यवसायको प्रकृति अलिकति चेन्ज गर्नु पऱ्यो। अब अमरपथमै बसेर ट्राफिक चौकमै बसेर मैले थोक व्यवसाय गर्छु होइन, मैले फुटकर व्यवसाय गर्छु, त्यो होइन, त्यहाँका आवश्यकता अनुसारको चाहिँ व्यवसाय हामीले चाहिँ केन्द्रित गर्नु पऱ्यो। ठाउँ ठाउँमा व्यवसाय गर्छ, त्यो व्यवसाय वृद्धि हुनु भनेको व्यवसायीहरूले आफ्नो व्यवसाय खोल्नु भनेको त कहीँबाट ल्याएर जाने हो नि होइन, त्यो किसिमबाट बुटोललाई विकास गर्न सक्नु पऱ्यो। बुटोलको व्यवसाय अलिकति विकेन्द्रीकरण गरेर त्यो कन्सेप्टबाट चाहिँ अगाडि जान सक्यो भने सम्भावना पर्याप्त छ।
उद्योग व्यापार दुईटैको सम्भावना पर्याप्त छ तर इच्छा शक्ति हुनु पर्यो त्यो इच्छा शक्तिलाई मनोबल वृद्धि गर्नको लागि सरकारको चाहिँ भूमिका हुनु पर्यो अब अन्त्यमा यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेर्ने व्यवसायी मित्रहरू जसले अब म व्यवसाय गर्छु भन्ने सोच पनि राख्नु होला म उद्योग पनि चलाउँछु भन्ने सोच पनि राख्नु होला ती समग्र महानुभाव र सँगसँगै राज्यको यो जर्जरपूर्ण स्थितिबाट म कता जाउँ के गरौँ भन्ने खालको एउटा तनावग्रस्त पूर्ण स्थितिमा जीवन बाँचिरहेकाहरू र समग्रलाई तपाईँ टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट के भन्न चाहनुहुन्छ खास सम्पूर्ण व्यवसाय साथीहरू खास गरेर हेर्नुहोस् अब हामी मानव हौँ हाम्रो जीवन भनेको खालि व्यवसाय मात्रै होइन पनि होइन कि हुन त अर्थ सबै ठाउँमा चाहिन्छ होइन आर्थिक उपार्जन नगरिकन हामी केही गर्न सक्दैनौँ तथापि हामी अहिले आत्तिनुपर्ने बेला छैन म के भन्छु यो करप्ट भनेको त नि कस्तो हुन्छ भने एउटा के समूहबाट पनि करप्ट हुन्छ कि अहिले ब्याङ्कले पनि त्यही काम गरिरहेछ होइन वित्तीय संस्थाहरूले पनि करप्टको काम गरिरहेछ कि होइन तपाईँको बोलाउने बेलामा खिमराजी आउनुहोस् न तपाईँलाई यो सुविधा दिनुहोस् किन त्यो ब्याङ्क जानुहुन्छ म कहाँ हुनुहोस् तपाईँलाई आधा पर्सेन्ट घटाइदिन्छु 1% घटाइदिन्छु सर्भिस चार्ज छुट गरिदिन्छु डकुमेन्ट धेरै चाहिँदैन हरेक प्रब्लमले चाहिने हरेक ब्याङ्कले चाहिने ल्याएर आज ब्याङ्क कति छन् तपाईँले देखिराख्नु भएको छ अहिले झ्वाट आएर घाँटी निमुट्दाखेरि हालत के हुन्छ ल भन्नुहोस् त मान्छे सास फेर्नु त पाउनु पऱ्यो नि होइन नाक र यो घाँटी त चल्नु पऱ्यो नि भने सास त फेर्नु पऱ्यो सास लिँदाखेरि छोड्नु त पऱ्यो त्यो ठाउँ अठ्याउने काम गर्नु हुँदैन हेर्नुहोस् तपाईँहरू हिम्मत मात्र राख्नुहोस् उद्योग वाणीसँग तपाईँलाई संरक्षण गर्छ मैले त भनेको थिएँ उद्योग वाणीसँग अध्यक्ष उज्जवललाई कुन ब्याङ्कले गरिरहेको छ कुन व्यवसायलाई चाहिँ अप्ठ्यारो परेछ त्यसको लिस्ट ल्याउनुहोस् र त्यसको नेतृत्व तपाईँले गर्न सक्नुहुने मैले गर्छु म ब्याङ्कमा जान्छु सिओसँग कुरा गर्छु यदि त्यसको पेपर हेर्छु यदि त्यसले गलत काम गरिरहेछ भने त्यसलाई घेग्रो थमाएर तल लतारेर बजारमा ल्याउँछु मैले त्यसरी गर्न पाइन्छ उहाँको उहाँले आफ्नो नियमसँग बाँधेर राख्नु भएको छ नि उहाँलाई त्यो नियमसँग काम गर्नुहोस् घर जग्गा लिनुहोस् लिनु पर्ने लिनु होला नि तर तारका तार उहाँलाई त्यहाँ टर्चर गरेर उहाँको जीवनमा सास फेर्ने बन्द गर्ने पारिवारिक बिजुली ल्याइदिने त्यो अधिकार त ब्याङ्कलाई छैन नि कसैलाई पनि छैन मलाई पनि छैन मैले पनि लगानी गरे होला मेरो पनि कहीँ लगानी होला मेरै घरको अलिक व्यवसायलाई चाहिँ मैले के घाटी उठाउने एउटा मानवीय त हुन्छ नि त्यस कारण तपाईँहरू अलिकता हिम्मत गर्नुहोस् तपाईँहरू एकत्रित हुनु दुबानीसँग आबद्ध हुनुहोस् त्यसको नेतृत्वको चयन गर्नुहोस् तपाईँहरूको समस्या सबै समाधान हुन्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद हेमाजी धेरै धेरै धन्यवाद धेरै पछि आउन पाएँ बुद्ध टेलिभिजनको मलाई अलि बुद्ध टेलिभिजनलाई एउटा सुझाव पनि छ यो टेलिभिजन पहिलो टेलिभिजन हो यो क्षेत्रको यसलाई अझ बढी रूपमा राष्ट्रिय रूपमा तपाईँहरूको राष्ट्रिय रूपमा त छँदैछ तर अझ बढी यसलाई व्यवस्थापन एकदम चुस्त दुरुस्त गरेर अगाडि ल्याउनु तपाईँहरूलाई शुभकामना छ मेरो क्षेत्रबाट पनि केही सहयोग गर्नुपर्ने त्यस्तो अवस्था छ भने मेरो सहयोग चाहिँ सधैँ रहनेछ धन्यवाद यो अवसरको लागि आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष सामाजिक व्यक्तित्व अर्जुन मान सैज्यूसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार।